यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्तोति दिव्येस्तव वेदे संग पदो क्रमोपनिषद गायन्ति यम सामग ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यम योगिनो यस्यन्तं बिन्दु सुर सुर गणा देवाय तस्मै नमः। श्रीमा चंदन चर्चित जललपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलगयते गिरे यत कृपा तमहं वंदे परमानंद माधव नमो भगवते तस्मै व्यासामित तेजसे यस प्रसादाद् वक्षामि नारायण कथामि माम नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेत्। अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुने अगस्त्य मुनि विन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटि कन्या 33 कोटि देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलेले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइबक्सियोस्। यस्तो आग्रह गरेको सुने कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाई र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार गरी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाई ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल र वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिलाई यथा योग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो भने नन्दी फृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रमथगढ सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ। त्यस्तै 33 कोटि छोरी ज्वाई र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटि कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्त पठाउन पो बिर्सिएका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हवस् भनी पासा लगाइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित, ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधे। र महादेवले, तिमीलाई के को धन्दा पर्यो?
आफ्नो काम गर भन्दा सती देवी चिन्तित भएर माथितिर नै हेरिरहन् अनि शिवले हाँसेर मुकुट थाप्नुभयो। त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँस्नुभयो अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिल कुश सहित हजुरका हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नर मुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य चाहिँ तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत टाकिनी साकिनी द्वारमा राखेर प्रमदगण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष माने बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन? यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे प्रभु, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउनुको कारण के हो भने दक्ष प्रजापतिले अश्वमेष यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दस दिक्पालसहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिण गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिनँ र यज्ञका मुख्य भोक्ताकर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ के हो बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवी आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदेश्वर, नारायण प्रभृति 33 कोटि देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई ढाक्दा हामी दुईजनालाई मात्र किन ढाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपराएको ज्वाइँ, ढाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु नि। दक्षकै योग्यमा गएर पो हामीले के पाउनु छ र नगए पनि केही होला भनी धेरै प्रकारले सम्झौता पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो असमेव यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन् अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यही अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको योग्य स्थानमा पुगेर आदरसाथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्,
विष्णु प्रभृति 33 कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषिमुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै ढाकेर केवल हामी दुईजनालाई मात्र किन ढाक्नु भएन। फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ। उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ। देवताका देवता पनि शिव नै होइबक्सिन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नराखेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुने दक्ष प्रजापति भन्न लागे। हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटि देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ बिरङका वस्त्र र मणि माणिक्यका अनेक अपूर्ण गहनाले सज्जित भई श्रीखण्ड आदि सुगन्धी वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वार र गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी ढाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घसी कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी बिष भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउने जटाको मुकुट कस्ने मुण्डमाला पहिरी दायाँ हातले डमरु बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पाए उहीँ पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या नागकन्या गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताले शोभायमान यस्तो पवित्र यज्ञस्थानमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी ढाकु भनी नढाकेको हो? फेरि तँलाई मात्र ढाको भने ऊ पनि पछि लागेर आउला भने तँलाई पनि ढाक्न सकिन। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनेस्? त्यो कुरा होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता श्रीनारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नराखेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म ढाक्दिनँ। त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटि देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदेश्वर महादेवलाई शुद्ध वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरि सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्तले हानि स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुटकीले हानि शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम्फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वराय व्रतप कथायाम सतीदेवी देहत्याग वर्णनम नाम षष्ठोऽध्यायः।